नेपालमा एकै दिन 2722 जनामा कोरोना संक्रमण पुष्टि, उपत्यकामा मात्रै 1638 जना संक्रमित, थप 11 जनाको मृत्यु। कुलमान घिसिङलाई विद्युत प्राधिकरणबाट बिदा गर्ने, बामदेवलाई राष्ट्रिय सभामा लैजाने सरकारका पछिल्ला 3 कदम। कुलमानमा के छैन, बामदेव तथा युवराज खतिवडामा के छ, यसबारे महत्त्वपूर्ण जानकारी। रसुवागढी नाकामा कार्यरत नेपाली कामदारको PCR परीक्षण चीनले नै गरिदिने, सहुलियतमा पसल खुर्यो, यति सस्तोमा पाइन्छ नुन, तेल, प्याज, घिउ लगायत अन्य थुप्रै सामानहरू। पूरा भिडियो हेर्नुहोस्। अर्को आदेश जारी नभएसम्म विद्यालय नखोल्न निर्देशन, सरकारी निर्णय मिचेर विद्यालय खोले कारबाही गर्ने प्रशासनको चेतावनी। कोरोना खोप बने पनि नियन्त्रण हुन वर्षौं लाग्ने, घट्यो सुनको मूल्य, आज कति पुग्यो तोलाको, सबै जानकारी। शनिबार काठमाडौँ उपत्यकामा यी 3 स्थानमा बत्ती काटिने, कुन-कुन ठाउँमा बत्ती काटिन्छ त? दर्शकवृन्द नमस्कार, युट्युब च्यानल इन्फो खबरमा तपाईलाई हार्दिक स्वागत छ। म सन्तोष कठायत आज पनि महत्त्वपूर्ण सूचना तथा समाचारको साथमा उपस्थित भइसकेको छु। पूरा भिडियो हेर्न र हाम्रो भिडियोलाई लाइक, कमेन्ट र शेयर गर्न नबिर्सिनुहोला। दर्शकवृन्द, सुरुमा जानकारी गराउँ कोरोनाको पछिल्लो अपडेट। नेपालमा पछिल्लो 24 घण्टामा 2722 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार बितेको 24 घण्टामा देशभरका प्रयोगशालामा 14739 जनाको PCR परीक्षण गर्दा 2722 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको हो। यसैबीच उपत्यकामा मात्रै 1638 जना संक्रमित भएका छन्। काठमाडौँमा 1280, भक्तपुरमा 196, ललितपुरमा 162 जना संक्रमित थपिएका छन्। देशभर पछिल्लो 24 घण्टामा 11 जनाको कोरोना संक्रमणबाट मृत्यु भएको छ। मृत्यु भएकाहरूमध्ये 7 जना पुरुष र 4 जना महिला रहेका छन्। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार नेपालमा कोरोना भाइरसबाट मृत्यु हुनेको संख्या 520 पुगेको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार नेपालमा कोरोना भाइरसबाट मृत्यु हुनेको संख्या 520 पुगेको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। नेपालमा संक्रमित हुनेहरूमध्ये 0.65%को ज्यान गएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको नियमित प्रेस ब्रिफिङमा बिहिबार प्रवक्ता डाक्टर जागेश्वर गौतमले दिएको जानकारी अनुसार पछिल्लो 24 घण्टामा 3307 जना डिस्चार्ज भएका छन्। संक्रमितहरूमध्ये 73.6% निको भएका छन्। अहिलेसम्म डिस्चार्ज हुनेको संख्या 60696 रहेको छ। त्यसैगरी सहुलियत पसल सम्बन्धी महत्त्वपूर्ण जानकारी। सरकारले हिजोदेखि चाडपर्व लक्षित सहुलियत पसल सञ्चालनमा ल्याएको छ। दशैं, तिहार, छठ, लोसार लगायत पर्व लक्षित गरी सुपथ मूल्यमा खाद्यान्न लगायत सामग्री बिक्री वितरण पसल काठमाडौँ उपत्यकासहित देशैभर बिहिबारदेखि सञ्चालनमा आउन लागेका हुन्। साल ट्रेनिङ, दुग्ध विकास संस्थान र खाद्य संस्थानले यी पसलहरू सञ्चालनमा ल्याउनेछन्। सुपथ मूल्यका यस्ता पसलमा नुन, चिनी, चामल, घिउ, पनिर, तेल, दाल, मसला, चिया, चिउरा लगायतका खाद्यान्न सामग्री बिक्रीमा राखिने उद्योग, वाणिज्य तथा आपूर्ति मन्त्रालयकी सहायक प्रवक्ता उर्मिला केसीले जानकारी दिइन्। यस्ता सुपथ पसलमा अरू पसलभन्दा सामग्रीमा 2 रुपियाँदेखि 10 रुपियाँसम्म छुट दिइएको छ, उनले सेतो पार्टीसँग भनिन्। उनका अनुसार तिनै संस्थानमा देशभर रहेका कार्यालय, डिपो, डिलरका साथै घुम्ती सेवा, पसल र अनलाइन मार्फत उपभोक्तालाई सरल, सहज एवं सहुलियत मूल्यमा दैनिक उपभोग्य अत्यावश्यक खाद्य वस्तुहरू बिक्री वितरण गरिनेछ। कालीमाटी, कोटेश्वर, टेकु, सिंहदरबार, सतुङ्गल, ललितपुर, थापाथली, जाउलाखेल, भक्तपुरका साथै घुम्ती सेवा, पसल र अनलाइन मार्फत उपत्यकासहित अन्य 49 स्थानबाट र दुग्ध विकास संस्थानका आउटलेट, लैनचौर, न्यू रोड, खुमलटार लगायत अन्य स्थानमा पसल खुल्ने उनले बताइन्। उनका अनुसार नुन प्रति केजी 18, चिनी प्रति केजी 70, घिउ प्रति केजी 870 रुपियाँमा बिक्री हुन्छ। नुन र चिनी भने प्रति परिवार 4 केजीका दरले मात्रै दिइनेछ। त्यस्तै दाल, चामल, फापर, तिते फापर र सेतो केराउमा प्रति केजी 5 रुपियाँ छुट हुनेछ। खसी, बोका, च्याङ्रा र सिमीमा प्रति केजी 10 रुपियाँ छुट हुने उनले बताइन्। सहुलियत दरको पसल मङ्सिर 8 गतेसम्म खुल्ने मन्त्रालयले जानकारी दिएको छ। दर्शकवृन्द, अब फेरि कुलमान घिसिङकै प्रसङ्ग। कुलमान घिसिङलाई विद्युत प्राधिकरणबाट बिदा गर्ने, बामदेवलाई राष्ट्रिय सभामा लैजाने र डाक्टर युवराज खतिवडालाई अमेरिकी राजदूतमा नियुक्त गर्ने सरकारका पछिल्ला 3 कदम जनभावना विपरीत छन्। नेपाल विद्युत प्राधिकरणका पूर्व कार्यकारी निर्देशक कुलमान घिसिङले करिब 15 दिन अगाडि पदबाट अवकाश पाए। उनलाई प्राधिकरणमा पुनर्नियुक्तिको पक्षमा बहुसंख्यक जनता थिए। कुलमानलाई अर्को कुनै संस्थाको नेतृत्व दिनुपर्ने जनमत पनि उत्तिकै बलियो थियो, तर जनमतलाई कुल्चिँदै सरकारले उनलाई प्राधिकरणबाट बिदा गर्यो। अर्को जिम्मेवारी दिन पनि चाहिरहेको छैन। पार्टीका अर्का अध्यक्ष प्रचण्डसँग कुलमानको विशेष साँठगाँठ रहेको र मिडियालाई हातमा लिएर सरकार विरुद्ध प्रचारबाजी गराएको आरोप प्रधानमन्त्रीका निकट स्रोतको छ, तर कुलमान स्वयंलाई बोलाएर यस्ता विषयमा प्रश्न सोध्ने हिक्मत प्रधानमन्त्रीले गर्न सकेका छैनन्। प्रधानमन्त्रीले बोलाउने कुरा त परै छाडौँ, कुलमानले पटक पटक भेट्न चाहँदा पनि प्रधानमन्त्रीले भेट्न दिइरहेका छैनन्। स्रोतका अनुसार अवकाश पाउनुभन्दा 3 महिनादेखि कुलमान प्रधानमन्त्रीलाई भेट्ने प्रयासमा थिए। आफूले हासिल गरेका उपलब्धि र अबको योजनाबारे ब्रिफिङ गर्न चाहन्थे, तर विभिन्न बहाना गरेर प्रधानमन्त्री उनीसँग तर्किरहेका छन्, भेट्न आनाकानी गरिरहेका छन्। जनताले आदर्श मानेका पात्रलाई प्रधानमन्त्रीले एउटा भेट समेत नदिनु दुःखद मात्र होइन, आपत्तिजनक पनि हो। अहोरात्र खटिएर देशलाई लोड सेडिङको अन्धकारबाट उज्यालोतर्फ लैजाने राष्ट्रसेवीले अहिले घरमा सुतेर दिन काट्नु परेको छ, जबकि कुलमान अझै देशका लागि थप योगदान दिनका निम्ति तयार छन्। उमेरले पनि उनीसँग समय प्रशस्त छ। उनी जस्ता कर्मवीर फुर्सदमा बस्नु भनेको देशलाई घाटा हो। यो घाटा धेरै लम्ब्याउनु सरकारका लागि र देशका लागि हितकर छैन। कुलमानले कुनै न कुनै जिम्मेवारी पाउनै पर्छ। यसमा अब प्रधानमन्त्रीले साँगुरो चित्त बनाउनु हुँदैन। 2 पटक अपदस्थ हुन लागेर पनि जोगिएका प्रधानमन्त्री ओली सामु अन्तिम अवसर छ। समय बाँकी छ, चान्चुन 2.5 वर्ष। अघिल्ला 2.5 वर्ष समग्रमा सम्झन लायक भएनन्। अब बाँकी अवधि पनि यसै गरी गुजारे भने प्रधानमन्त्री ओलीको राजनीतिक जीवनको नमिठो समापन हुनेछ। खतिवडालाई आराम र कुलमानलाई जिम्मेवारी दिएर उनले आफूलाई सच्याउने क्रमको श्रीगणेश गरून्। दर्शकवृन्द, त्यसैगरी विद्यालय सम्बन्धी महत्त्वपूर्ण जानकारी। सङ्क्रमण नभएको भनेर यातायात खुल्ने, मदिरा पसल खुल्ने अनि विद्यालय मात्रै किन बन्द गर्ने? सामाजिक दूरी, मास्क र सेनिटाइजर अनिवार्य प्रयोग गरेर विद्यार्थी पालै पालो आउने गरी विद्यालय सञ्चालन हुन थालेका छन्। मन्त्री परिषदको निर्णय विपरीत आफू खुसी विद्यालय सञ्चालन गर्न थालिएपछि प्रशासनले त्यस्ता गतिविधि रोक्न पनि चेतावनी दिएको छ। जिल्ला प्रशासन कार्यालय काठमाडौँले सम्पूर्ण स्थानीय तहलाई पत्राचार गरेर सरकारी निर्णयको पूर्ण पालना गर्न समेत सचेत गराएको हो। काठमाडौँका प्रमुख जिल्ला अधिकारी जनक राज दाहालले अनावश्यक भीडभाड गर्न, स्कुल कलेजसहित मनोरञ्जनका क्षेत्रहरूलाई सरकारले अझै बन्देज गरेको जनाउँदै निर्णय कार्यान्वयन गर्न परिपत्र गरिएको अनलाइन खबरलाई बताए। बुधबार गरिएका परिपत्रमा सरकारले बन्देज लगाएको गतिविधि गर्नु गैरकानुनी भएको मानिएको छ। महामारी बढिरहेको अवस्थामा विद्यालय सञ्चालन गरिन थालेपछि अभिभावकको पनि गुनासो आएको बताउँदै दाहालले सरकारले मापदण्ड पालना गरेर सञ्चालन गर्न दिने निर्णय गरेपछि मात्रै विद्यालय खोल्न आग्रह गरे। सरकारले निर्णय विरुद्ध कसैले जबरजस्त गर्छ भने त्यो कारबाहीको विषय भएको पनि दाहालले स्पष्ट पारे। कसैले सरकारको निर्णय बर्खिलाप गरेर एकलौटी विद्यालय सञ्चालन गर्न खोज्छ भने त्यो दण्डनीय हो, उनले भने। दाहालका अनुसार उपत्यकामा लागू गरिएको जोर बिजोर प्रणालीलाई पनि कडाइका साथ कार्यान्वयन गर्न ट्राफिक प्रहरी महाशाखा र प्रहरीहरूलाई निर्देशन दिएको छ। यस्तो महामारीको बेला लाखौँ विद्यार्थीको भविष्य दाउमा लाउने हो कि विद्यालय खोल्नु नै उचित हो? तपाईँको विचार कमेन्ट गर्न नछुटाउनुहोला। त्यसैगरी यसपटकको बडा दशैं पर्वमा धनुषाका शक्तिपीठमा भीडभाडका क्रियाकलाप र बोका बलि चढाउन निषेध गरिएको छ। जिल्ला प्रशासन कार्यालय धनुषामा भएको सरकारहरूको बीचको बैठकले कोरोना संक्रमणको जोखिमलाई दृष्टिगत गरी यो निर्णय गरिएको बताएका छन्। कार्यालयद्वारा जारी सूचनामा परम्परा धान्न, संक्षिप्त क्षमा पूजा मात्र गरिन पाउने निर्णय गरिएको उल्लेख छ। बैठकमा प्रदेशसभा सदस्य, राजनीतिक दलका प्रतिनिधि, सुरक्षा निकायका प्रमुख, नगरपालिका, गुठी संस्थान र स्थानीय विभिन्न क्लबका प्रतिनिधिहरूको सहभागिता रहेको थियो। त्यसैगरी सुन सम्बन्धी महत्त्वपूर्ण जानकारी। पछिल्लो 1.5 महिनाको अवधिमा बजारमा सुनको मूल्य तोलामा 10,000 रुपियाँले घटेको छ। अन्तर्राष्ट्रिय बजारमा मूल्य घट्न थालेपछि 1.5 महिनाको अवधिमा सुनको मूल्य प्रति तोलामा 10,000 रुपियाँले घटेको हो। गत साउन 23मा 1,03,500 रुपियाँ पुगेको सुनको मूल्य हिजो तोलामा 10,400 रुपियाँ घटेर 93,100 रुपियाँमा कारोबार भइरहेको नेपाल सुन चाँदी व्यवसायी महासङ्घले जनाएको छ। लामो समयदेखि लगातार उकालो लागेको सुनको मूल्य पछिल्लो समय क्रमिक रूपमा घट्न थालेको छ। पछिल्लो समय अन्तर्राष्ट्रिय बजारमा सुन बिक्री हुन थालेपछि मूल्य घट्न गएको महासङ्घले जनाएको छ। अन्तर्राष्ट्रिय बजारमा सुनको बिक्री वात्तै बढेकाले डेढ महिनामा तोलामा 10,000 रुपियाँ घटेको हो। पछिल्लो समय सुन बिक्री गर्ने धेरै भएकाले मूल्य क्रमिक रूपमा गिरावट आएकाले आगामी दिनमा अझै घट्ने देखिएको साक्यले जानकारी दिए। अन्तर्राष्ट्रिय बजारमै सुनको मूल्य घट्दै गएपछि त्यसको प्रत्यक्ष प्रभाव स्थानीय बजारमा पर्न गएको हो। कोरोना भाइरसको कारणले लगातार बढेको सुनको मूल्य पछिल्लो समय अन्तर्राष्ट्रिय बजारमा बिक्री बढी हुन थालेपछि क्रमिक रूपमा घट्न थालेको नेपाल सुनसाथी व्यवसायी महासङ्घले जानकारी दिएको छ। त्यसैगरी अर्को महत्त्वपूर्ण जानकारी, शनिबार काठमाडौँ उपत्यकामा विभिन्न स्थानमा 5 घण्टा बत्ती काटिने भएको छ। नेपाल विद्युत प्राधिकरणका अनुसार ललितपुरको लगनखेल वितरण केन्द्र, पुलचोक वितरण केन्द्र र काठमाडौँको बालाजु वितरण केन्द्रभित्र पर्ने सबै स्थानमा 5 घण्टा बत्ती काटिने जनाइएको छ। प्राधिकरणले लगनखेल र पुलचोक वितरण केन्द्र अन्तर्गत पर्ने खोकना फिडरमा मिटर रिडिङ युनिट वितरण गर्नुपर्ने भएकाले शनिबार 11 बजेदेखि दिउँसो 2 बजेसम्म बत्ती काटिने जनाएको छ। त्यस अन्तर्गत पर्ने गणेशस्थान, एकान्त कुना, खाद्य गोदाम, मेडिसिटी हस्पिटल, आदिनाथ मार्ग, गणेश मन्दिर, मञ्जुश्री मार्ग, भन्ज्याङ पिपल बोट, मगरगाउँ, सानो खोकना, खोकना, कार्यविनायक, बङ्गमती क्षेत्र, नेवाइट्टा, चुनीखेल, कतार एम्बेसी, खोइचा, फर्सीडोल, जोर्खु, टोकलमात, खहरे, डुकुछाप, दनुवार बस्ती लगायतका क्षेत्रहरूमा पनि विद्युत काटिने प्राधिकरणले जनाएको छ। त्यस्तै बालाजु वितरण केन्द्र अन्तर्गत पर्ने स्थानहरूमा पनि बत्ती काटिने जनाएको छ।